आदरणीय दर्शकवृन्द, नमस्कार। द भ्यूको यो विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज नेपालमा कलाकारिताको क्षेत्रबाट हामी संवाद गर्न खोजिरहेका छौँ। अझ नेपालको लिम्पियाधुरा, कालापानी जस्ता विषयवस्तु यति बेला राज्य स्तरमा निकै तीव्रताका विषयवस्तुका बिचमा उठिरहेका छन् र त्यसैलाई एउटा नाटकको माध्यमबाट केही दिनपछि सम्भवतः पुस 8 गते यसको राष्ट्रिय नाचघरमा नाटक जङ्गे पिलर मञ्चन हुँदैछ। त्यो नाटकमा के कस्ता विषयवस्तुहरू राखिएका छन् र किन नेपाली जनताहरूले यो नाटक हेर्न जरुरी छ लगायत विषयवस्तुमा संवाद गर्नको निम्ति यही नाटकका लेखक, निर्देशक, अभिनेता किशोर अनुरागसँग आजको संवाद गर्दैछौँ। आउनुहोस्, ढिला नगरिकन आजको मेरो अतिथिलाई स्वागत गरौँ। अनुराग सर, वेलकम टु द भ्यू। थ्याङ्क यू। आराम हुनुहुन्छ? ठिक छ। जङ्गे पिलर नाम आफैले पनि कता कता केही इङ्गित गरेको जस्तो त महसुस हुन्छ। अहिले मैले ब्याकग्राउन्डमा भनेको जस्तै त्यही लिम्पियाधुराहरूकै विषयवस्तुलाई समेटेर बनेको नाटक हो। अब यो जङ्गे पिलर यो नाटक चाहिँ सीमासँग सम्बन्धित भयो। अब अहिले विवादमा अथवा भारतले चाहिँ आफ्नो देशको नक्सामा लिम्पियाधुरा पारेको हुनाले सिधै मान्छेले बुझ्ने भनेको चाहिँ लिम्पियाधुरा भनेर बुझ्ने भयो। तर यसको विषय सुस्तासँग सम्बन्धित हो। सुस्ता छुटेको छ अहिले, त्यो भएर यो समयमा सुस्ताको विषयलाई पनि उठाउँ भनेर यो मञ्चनको तयारी पनि हुँदैछ। भनेपछि समग्रमा हामी हाम्रो सीमाको विषयमै केन्द्रीकृत भनेर यो नाटक बनेको छ। हो, मान्छेले मैले अहिले ब्याकग्राउन्डमा पनि एउटा प्रश्न उठाएँ, जङ्गे पिलर जुन सीमाको विषयहरू छन्, हाम्रा सीमाहरू कहाँसम्म थिए भन्ने हिसाबले हेर्ने हो कि, अथवा नेताहरूको चाहिँ कमजोरी कहाँनिर देखियो भन्ने हिसाबले हो कि, अथवा त्यहाँका जनताहरूको राष्ट्रियता, आफ्नो भूगोलप्रतिको राष्ट्रियता कति बलियो छ भन्ने कुरा देखाउनको निम्ति हो कि, के कस्ता विषयवस्तुहरू समेटेका छन् यसमा? यो तपाईँले जसरी प्रश्न राख्नुभयो ती सबै कुराहरू नै अटाएको छ यसमा। र अर्को कुरा के भने, यो नाटक मैले स्थलगत भ्रमण पछाडि लेखेको नाटक हो। केही वर्ष बित्यो यो नाटक लेखेको, तयार गरेको, तर यो सीमाको जुन इस्यु छ यो चाहिँ वर्षौँदेखि, 70 वर्षदेखि त यो अतिक्रमणकै सिलसिलाकै कुराहरू आइराखेको छ। त्यही भएर यो पुरानो चाहिँ भएको छैन र कहिलेसम्म पुरानो हुँदैन भन्ने कुरा पनि रह्यो। त्यही कारणले अहिले अब यो अहिलेको समयमा चाहिँ मञ्चन गर्नुपर्छ, आवश्यक छ। सीमा त प्रत्यक्ष राष्ट्रियतासँग जोडिएको विषय भयो, त्यो हिसाबले राष्ट्रियता त कहिले पुरानो र नयाँ भन्ने कुरा त हुँदै भएन। हुँदैन। जङ्गे पिलर कति कति मञ्चन हुँदैछ? यो विशेष प्रदर्शन भनेर 7 गते हो, यो पौष 7 गते छ, 2 बजे, र 8 गते चाहिँ हामी पब्लिकको लागि सो छ। भन्नाले 7 गते चाहिँ विशेष सो छ, यसमा को को आउँदै हुनुहुन्छ? यसमा पूर्व प्रधानमन्त्रीहरूलाई बोलाएका छौँ र पूर्व मन्त्री अनि सरकारका मन्त्रीज्यूहरूलाई पनि निम्तो गरेका छौँ, हेरौँ को को आउनुहुन्छ। भनेपछि अहिले नै निम्तो चाहिँ सरकार पक्षहरू सबैलाई दिनुभएको छ? सबैलाई दिएका छौँ, र केहीले पूर्व प्रधानमन्त्री जगन्नाथ खनाल उहाँले टुङ्गो गर्नुभएको छ, अनि माधव कुमार नेपालले पनि टुङ्गो गर्नुभएको छ, अरूसँग पनि हाम्रो अब चिठी पुगेको छ, उहाँहरूको जवाफ आइपुगेको छैन। यो नाटक पछाडि केही अपेक्षा त होलान्, अथवा किनकि कुनै पनि विषयवस्तु उठान गरिसके पछाडि त्यसले पार्ने इम्प्याक्ट अथवा रियाक्सन भनौँ, त्यसको पनि त केही नतिजाहरू त अब अलिअलि आशंकाहरू गर्नुभएको होला, किनकि मैले जहाँसम्म सुनेको छु जङ्गे पिलर पहिला पनि मञ्चन हुँदै गर्दाखेरि तपाईँहरूलाई छुट्टै किसिमका थ्रेटहरू सिर्जना भएका थिए, धम्कीहरू सिर्जना भएको थिए, अहिले पनि त त्यो आकलन त गर्नुभएको होला नि केही हिसाबले? होइन, त्यो कुराले त्यति ठुलो प्रभाव पार्दैन हामीलाई, किनभने हामी यही सोमा यसरी नै काम गरिरहेका छौँ, ती कुराहरू ठुलो जस्तो लाग्दैन। त्यो भन्ने आउने जाने यी कुराहरू त अब भइरहन्छन्, निरन्तर चलिराखेकै हो इतिहासदेखि नै, केही अचम्म जस्तो लाग्दैन। हामीले कुनै पनि इस्युमा भनौँ, अब यही इस्यु मात्रै हुँदैन, विभिन्न खालको इस्युहरू हुन्छ, त्यो इस्युमा नाटक गर्दाखेरि किन यस्तो गर्नु लागेको, हामीलाई असर पर्छ भन्ने खालका कुराहरू आउँछन्। म अलिकति केन्द्रीकृत हुन चाहेँ, स्थलगत रिपोर्टिङ अथवा स्थलगत भ्रमणमा पनि हामी त्यति बेला निस्केका थियौँ भनेर जुन तपाईँले शब्दावली प्रयोग गर्नुभयो, कस्तो थियो त्यहाँको माहौल तपाईँ पुग्दै गर्दा? अब मैले खास कस्तो भयो भने, मैले नाटक लेख्दाखेरि जहिले पनि जुन नाटक लेख्दा पनि मैले 150 जति नाटक लेखेँ होला, नाटक लेख्दाखेरि मलाई जे म देख्छु, जे भोग्छु, जे सुन्छु, ती कुराहरू जब मनमा छुन्छ तब मात्र म मेरो दिमाग चल्छ, म कोठामा बसेर कहिले नाटक लेखिनँ। त्यसरी नै त्यसैको निरन्तरता हो जङ्गे पिलर। म जति बेला चाहिँ
सुस्ताको कुरा सुने केही साथीहरूसँग जाउँ एकचोटि सुस्ता भनेर हामी निस्केका थियौँ र त्यहाँ अब जाने क्रममा त्रिवेणी भन्ने अब त्यहाँ गाविस त्यहाँ त्यति बेलाको गाविस हो तत्कालीन 9 वार्ड थियो थिएछ अब हामीले अब सिमानाको ज्ञान भनेर बुद्धिनारायण श्रेष्ठको पुस्तक अलिकति अगाडि मात्रै मैले हेरेको थिएँ त्यति बेला चाहिँ जाउँ भनेर गइयो त्यो अतिक्रमित भूमि हो भन्ने थाहा पाएर त्यस पछाडि हामी त्रिवेणी पुगेर एक दिन एक रात त्यहाँ बस्यौँ भोलिपल्ट त्यहाँबाट चाहिँ त्यहाँबाट पुल रहेछ त्यो पुल क्रस गरेर वाल्मीकि नगर भन्ने त्यो चाहिँ इन्डियामै पर्छ भारतमै पर्छ त्यहाँ पुग्यौँ त्यहाँबाट बिहान 45 मिनट जति गाडीमा चाहिँ हिँडेपछि यो भेडियारी भन्ने एउटा चाहिँ गाउँ आयो त्यहाँ हामी ओर्ल्यौँ ओर्लिसके पछाडि त्यहाँबाट सुस्ता कता हो भनेर सोध्यौँ हामीले अब सुस्ताको नाम लिएपछि त्यहाँको मान्छेहरूले छक्क परेर हेऱ्यो भनौँ न छक्क पऱ्यो उनीहरू बाटो देखाइदिए उखुबारी हिँड्यौँ हामी आधी घन्टा जति हामी उखुबारी सोद्धै सोद्धै भित्रभित्र त्यहाँ धेरै उखु हुँदो रहेछ उखु नै उखुको ठाउँ रहेछ त्यो त्यसरी जाँदाखेरि चाहिँ अब सोद्धै गयो बाटो देखाउँदै गरे अब त्यहाँको मान्छेहरूले अब त्यो ठ्याक्कै जङ्गल आइपुगेको थियो जङ्गलबाट अगाडि बढेपछि हामीलाई बाटो अलिक अप्ठ्यारो मतलब अलिक सानो जस्तो अलिकति झ्याममा परेको हुन्छ नि त्यस्तो खालको देखे पछाडि अब कता होला भन्ने भयो एकछिन अल्मल्यौँ हामी त्यसपछि एकजनालाई सोध्यौँ सोधेपछि उनले बाटो देखाइदिए तर अलिकति अगाडि गएपछि त्यो बाटो थिएन त्यहाँ चाहिँ सबै काँडै काँडा त्यस्तो घारी भन्छौँ नि हामी त्यस्तो घारी थियो त्यो घारी पनि पन्छाउँदै जाँदा अलिक खुल्ला ठाउँ आइसके पछाडि हेर्दा त्यहाँ एउटा पहेँलो बिल्डिङ थियो त्यहाँनिर त्यो पहेँलो बिल्डिङमा पुग्यो पहेँलो बिल्डिङ म त्यहाँबाट निक्लिने बित्तिकै चाहिँ होल्ड भनेर त्यहाँबाट एसएसपीले भारतीय एसएसपीले चाहिँ बन्दुक अब तिर्स्यायो त्यसपछि हामी अब अलमल्ल पऱ्यौँ कहाँ आइपुग्यो अचम्म भयो हामीलाई हामी त पहिलोचोटि जाँदैछौँ त्यहाँ अनि गयौँ अब त्यहाँ बोलायो अगाडि गइयो गइसके पछाडि अब मानसिक केही शारीरिक यातनाहरू पनि दियो र केही समय राखियो त्यहाँ विभिन्न प्रश्नहरू भयो त्यहाँ फेरि तत्कालीन समयमा चाहिँ वाइसेल पूर्व माओवादीको भारतीय सङ्गठन वाइसेलले चाहिँ झन्डा गाड्ने नेपाली झन्डा चाहिँ त्यहाँ गाड्ने त्यो क्षेत्रमा गाड्ने भन्ने कुराहरूको त्यो अलिकति हल्ला थियो अब उनीहरूलाई के लाग्यो त्यो थाहा छैन हामी स्टुडेन्ट हौँ भन्यौँ हामीले अनि त्यस पछाडि हामीले अब त्यो अलिक जाडो समय पनि परेको थियो ज्याकेट लगाएको थिएँ मैले अब साथीहरूले पनि ज्याकेट लगाउनु भएको थियो त्यो पनि च्याचुत पारेर त्यो झन्डा कति लुकाएको छ कि मैले च्याचुत पाएर खोजतलास भयो त्यो अब हामीसँग क्यामेरा स्यामेरा पनि थियो त्यो डिलिट गरियो के अब त्यहाँ विभिन्न भयो त्यहाँ अनि त्यस पछाडि उनीहरूले चाहिँ सुस्ता किन आएको तिमीहरू यहाँ चाहिँ कुनै चाहिँ भगवान्को कुनै मन्दिर छ कि तीर्थयात्रामा आएको हो कि तिमीहरू होइन कुनै झरना छ कि यहाँ कुनै हिमाल छ कि होइन के हेर्न आयो तिमीहरू भन्छ उनीहरू भनेपछि होइन हामीले सुस्ता भन्ने ठाउँ छ नेपालमा भनेर सुनेर आएको हो नेपालको भन्छौ तिमीहरू सुस्ता भन्छ उनीहरू नेपालकै हो भने सुनेको हो भने विभिन्न यस्तै किसिमका कुराकानीहरू त्यहाँ भइसके पछाडि अन्तिममा चाहिँ उनीहरूले छोडेर हामीलाई ल तिमीहरू जा तर फर्केर यही बाटो आइज भनेर त्यहाँबाट पठाइदियो पठाइसके पछाडि अब हामी 3 थियौँ म बिचमा बसिरहेको त्यो भूमि चाहिँ नेपालकै थियो जानेर एसएसपी क्याम्पको खडा थियो त्यो तत्कालीन समयमा त्यति बेलै हामीलाई थाहा भएन त्यो त्यति बेलै चाहिँ त्यो हामीलाई थाहा भयो त्यो कुरो म भन्दैछु त्यो ल्याउँदैछु त्यो त्यहाँबाट हामी 45 मिनट जति फेरि जङ्गलै जङ्गलको बाटो गयो जङ्गलको बाटो ठुलै थियो यताबाट जा भनेर उनीहरूले देखाइदियो अनि त्यसपछि एउटा चोर आयो चोर आइसके पछाडि सुस्ता कता हो भनेर फेरि त्यहाँ गोठालालाई हामीले सोध्यौँ सोद्धाखेरि सानो एउटा त्यो ढलको त्यो पाइप हुन्छ नि त्यस्तो एउटा पैनीमा त्यस्तो पाइप जस्तो यस्तो तर्ने ठाउँ राखेको रहेछ अनि त्यो तर्ने ठाउँमा हामी तर्यौँ त्यहाँबाट जा भनेर देखाइसके त्यहाँबाट तर्यौँ फेरि अर्को उखुबारी सुरु भयो अनि उखु काट्दै गरेको मान्छेले हामीले सोध्यौँ सोधेपछि उसले अनि छक्क पऱ्यो हामीलाई हेऱ्यो अनि तपाईँहरू नेपाली हो भन्यो नेपाली भाषाबाट बोल्यो कि त्यो भइसके पछाडि अनि अचम्म लाग्यो अनि चाहिँ ओ नेपाल हामी नेपाल अब चाहिँ नेपाली भेट्यौँ भन्ने भयो अब एसएफसी कार्यालयमा हुन्जेल त हामी अब त्यहाँबाट फर्किन पाउँछौँ कि पाउँदैनौँ भन्ने अवस्थामा पुग्यो केही डर भएका साथ हिँड्नु भएको थियो अगाडि त्यहाँबाट त हामी अब यस्तो भयो भने त मैले छिन्ताङ हत्याकाण्ड नेपाल कम्युनिस्ट आन्दोलनको छिन्ताङ हत्याकाण्डलाई नजिकबाट चाहिँ भनौँ त्यसको अध्ययन मैले गरेको थिएँ त्यहाँनिर चाहिँ छोडेर फेरि पछाडि समात्तै ल्याएर मारेको छ कि अब त्यो ठाउँ जुन ठाउँमा अब हामी बाँच्छौँ कि बाँच्दैनौँ भन्ने कुरामा म चाहिँ कन्फ्युज थिएँ अनि अब त्यहाँ जस्तो एकदम डराउनु पर्ने अवस्था नै थियो कि जसरी क्वेसन सोधिन्थ्यो त्यो अलिकति त्यस्तै थियो त्यहाँबाट हामी क्रस गरेर गइसकेपछि नेपाली भाषी भेटिसकेपछि हामी अलिक खुसी भयो हामी नेपाली हो भनेपछि कहाँबाट यताबाट आउनुभयो त तपाईँहरू अनि यही यतैबाट आयौँ हामीलाई यतैबाट जा भनेको थियो भनेर ए भनेर त्यसपछि अनि अब यहाँ केही मान्छेको हामीले नाम लिएर गएको थियौँ त्यहाँको सुस्ताको उहाँहरूको बारेमा सोध्यौँ
उहाँहरू त गाउँमा उता गाउँमा पल्लो पल्लोपट्टि यस्तो गाउँमा हुनुहुन्छ, ए ठिक छ भने त्यहाँबाट अगाडि बढ्यो एसएसपी कार्यालय नेपालको पनि रहेछ, त्यहाँ चाहिँ नेपाली प्रहरी चाहिँ क्यारमबोर्ड खेलेर बसिरहनु भएको थियो उहाँहरू, अनि उहाँहरूलाई चाहिँ उहाँहरूसँग चाहिँ कुराकानी गर्दा उहाँहरू पनि छक्क पर्नु यताबाट कसरी आए अथवा सजिलै गरी तपाईँहरूलाई कसरी छोडेर अथवा कहिलेदेखि तपाईँलाई त्यहाँ राखेको थियो भन्ने खालको कुराहरू भयो। भइसकेपछि उहाँहरूले पनि धेरै ठुलो ढङ्गबाट लिनु भएन कि, त्यो हामी त छक्क पऱ्यौँ नि त, हामी त विदेशी भूमिबाट आइराखेका छौँ जस्तो भयो त्यहाँनिर, तर वास्तवमा त भएको चाहिँ चिज के रहेछ भन्ने कुरो त्यहाँ थाहा नपाएर सुस्ता बचाउ अभियानको सदस्य गोपाल गुरुङ त्यति बेला अध्यक्ष हुनुहुन्थ्यो, रिटायर प्रहरी हुनुहुँदो रहेछ, हवलदार हुनु रहेछ, उहाँ त्यो सीमाको लागि भनेर त्यहीँ बस्नुभएको, त्यहाँ त्यही त्यही ठाउँको लागि खटिनु भएको पहिला, र रिटायर भइसकेपछि पनि त्यहीँ घर बनाएर त्यहीँ बस्नु भएको रहेछ। अनि अब उहाँसँग भेट भइसके पछाडि अनि उहाँ त्यताबाट हामी आयौँ भनेपछि अनि त्यता त उनीहरूले कब्जा गरिसकेको छ, अनि सबै कुरो बुझ्दै जाँदाखेरि अब त्यहाँ लैला खातुङ हुनुहुन्थ्यो उपाध्यक्ष, विभिन्न पदाधिकारीहरूसँग भेट भयो हाम्रो, अनि उहाँहरूसँग भेटिसके पछाडि उहाँहरूको कुरा सुन्दाखेरि त हामी अचम्म परिहाल्यौँ, हामी त त्यो ठाउँबाट कसरी बाँचेर आयौँ सकुशल आयौँ भनौँ न होइन, त्यहाँको युवाहरू त्यो बाटो गयो भने कुटाइ नखाएको कोही पनि हुँदैन रहेछ कि, अब त्यहाँनिर चाहिँ सीमाको आफ्नो सीमाको पक्षमा बोल्नेहरूलाई चाहिँ त्यहाँ कारवाही हुँदो रहेछ, राति चाहिँ एसएसबीहरू आएर परेड खेल्दो रहेछ हेर्नुहोस् त्यहाँ हाम्रो भुइँमा, जबकि त्यो गाविसमा त्रिवेणी सुस्ता भन्ने छ गाविस, त्यो गाविसमा 9 वार्ड हुन्छ गाविसमा, होइन हुन्थ्यो त्यति बेला, अब अहिले त पालिका भयो, 9 वार्डमा 7 वार्ड त उनीहरूले कब्जै गरिसकेर छ, अतिक्रमण गरिसकेर छ, उनीहरूको मान्छेहरू आएर बसेछ, जसलाई हामी सोद्धै थियौँ उनीहरू हाम्रो भूमिमा आएर बसेका रहेछन् अतिक्रमण गरेर, त्यही भएर उनीहरूले चाहिँ एसएसबीको बाटो देखाइदिएको रहेछ, नभए बाटो त्यहाँबाट पुग्नलाई छुट्टै पनि रहेछ हेर्नुहोस्, तर हामीलाई चाहिँ एसएसबी कार्यालयमा जाओस् यसलाई ठिक पारेर पठाउँछ एसएसबीले भनेर, जो बाटो देखायो तिनीहरू चाहिँ नेपाली हुन् तिनीहरू, होइन हाम्रो हिसाबले सिधै भन्यो भने विदेशी हुन्, हाम्रो भूमिमा आएर भारतीय हुन् भनौँ, भारतीय हुन् उनीहरू चाहिँ हाम्रो भूमिमा आएर बसेका छन् होइन, अब त्यहाँनिर माहौल अलिकति फरक भइदियो, कसरी आए कसरी बाँच्यो, अब बेलुका त्यहाँ आएर फेरि त्यहाँ पुगेर जानुपर्ने बाटो चाहिँ कहाँ रहेछ भन्नुहुन्छ भने त्यो हुन त हामीलाई पनि थाहा थियो जानुपर्ने बाटो, नारायणी तरेर डुङ्गाबाट जानुपर्छ क्या, डुङ्गाबाट जानु पर्थ्यो, तर हामी चाहिँ हाम्रो सीमा चाहिँ कहाँसम्म पर्दो रहेछ भनेर हामी त्यसरी गयौँ कि, सीमासम्म चाहिँ अब उनीहरूलाई त भयो, त्यहाँ त अब सोध्नेहरूलाई त्यो छिर्दाखेरि त सोध्थे हामीलाई, अब भारतीय सीमा सुरक्षा बलले सोध्थ्यो नि त पुलबाट जाँदाखेरि, अब त्यहाँ सोद्धाखेरि हामीले यतै वाल्मीकि नगर यसो घुम्न हिँडेको भनेर त्यो ढङ्गले गयौँ हामी, तर हामी जहाँ जाँदै धेरै टाढा पुगिहाल्यौँ कि, 14,000 हेक्टर जमिन छ, 8 किलोमिटर कब्जा गरिसकेको छ हेर्नुहोस्, 8 किलोमिटर, अब त्यो 8 किलोमिटर कब्जा गरेको छ भन्ने कुरो पनि हामीले त्यहीँ सुस्तैमै पुगेर थाहा पायौँ त्यहाँको त्यहाँको मान्छेहरूलाई, त्यहाँ भनेपछि त्यही पीडालाई, अनि त्यो त्यो त्यति भइसके पछाडि अब प्रत्येक क्यारेक्टरलाई मैले यो चाहिँ कुनै भनौँ न कोठामा बसेर लेखेको नाटक नभएको कारणले गर्दा जसरी हामीले त्यहाँको व्यक्तिहरूलाई भेट्यौँ उहाँहरूकै क्यारेक्टरलाई हामीले निकालेर यसमा चाहिँ राखेका छौँ, राखेको छु मैले लेख्दाखेरि, र हामीले अहिले तयारी पनि त्यही ढङ्गले गरेको, भनेपछि जो प्रत्यक्ष रूपमा अहिले संस्था पुगेका छैनन् पुग्न सकेका छैनन् र त्यहाँको पीडालाई यो नाटकमा देख्न सकिन्छ, हो राष्ट्रियता राष्ट्रिय स्वाधीनता के हो भन्ने कुरा चाहिँ तपाईँको त्यहाँ पुगे पछाडि मात्रै त्यो बोध हुन्छ कि, राति उहाँले जसरी सबै कुराहरू भन्न थाल्नुभयो, रुँदै भन्नुभयो होइन, त्यहाँका बुढाबुढी मान्छेहरू रुँदै रुँदै हाम्रो जमिन यस्तो थियो, हामीले जाँदा जाँदा यस्तो थियो होइन भन्ने खालको जुन कुराहरू उहाँहरूले गरिरहनु हुन्थ्यो, त्यो चाहिँ जो कोही नेपालीको पनि आँखा रसाउने, आँखाबाट आँसु आउने थियो कि, हामीले पटक पटक आँसु पुस्नु पर्थ्यो त्यहाँनिर, त्यस्तो अवस्था छ त्यहाँ, चेलीबेटीहरू घाँस काट्न अलिक परसम्म जानु हुँदैन थियो, समातेर एसएसबीले लाने ती कुराहरू सुनियो, उपचार नपाएर अब उपचार गर्नको लागि बर्खाको बेलामा बाढी आउँछ नारायणीमा, बाढी आउँदाखेरि डुङ्गा तरेर आउनु गाह्रो भयो नेपालतिर, जाने सजिलो नजिक भनेको उतैपट्टि जानुभयो पारिपट्टि, हुन त आफ्नै भूमि हो तर पनि त्यहाँ सोधेर बुझेर जानुपर्ने हो होइन, अब जान नसक्नेहरू होइन, अब त्यहाँ त मोस्ट वान्टेड सूचीमा पनि छन् हेर्नुहोस् फेरि, सीमा सुरक्षा के अरे सीमा बचाउ अभियानका सदस्यहरू मोस्ट वान्टेडमा हुनुहुन्छ, अब त्यहाँको एकजना मान्छे त्यो पात्र हामीले यहाँ पनि मैले यहाँ पनि लेखेको छु, त्यो पात्र चाहिँ अब त्यो साल चाहिँ मैले ठ्याक्कै याद भएन, तर उहाँले भारतीय सीमा सुरक्षा बल चाहिँ त्यहाँ आएर परेड खेल्ने होइन, त्यो भइसके पछाडि बन्दुक बोकेर चाहिँ सीमा रक्षा गर्छु भनेर उभिनु भएको रहेछ एकजना, अनि उहाँलाई चाहिँ मार्न भएर आउँदाखेरि त्यो टाँड भन्छ नि त तराईमा टाँड यस्तो माथि सुतिराखेको बेला तलबाट बन्दुक हानेको रहेछ, हानेर एउटा खुट्टामा गोली लागेर निस्केको रहेछ, उहाँ त्यहाँबाट ढल्लो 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 गर्दै तल झर्नु भयो, उनीहरूकै बन्दुक खोसेर चाहिँ ती तिनीहरूलाई चाहिँ मारिदिनु भयो, 7-8 कतिजना मरेका थिए त्यति बेला,
उहाँ लगाए हो अब 7-8 जना कति भन्नुभएको छ त्यहाँको स्थानीयहरूले. अनि त्यस पछाडि अब उहाँ त त्यो ठाउँ छोडेर भाग्नुपर्ने, नारायणी पारी यता वारी आउनुभयो होइन, उहाँको बुवाहरू अब पितापुरको सबै त्यहीँ छन्, 7-8 वार्ड त उनीहरूले खाइसकेको छ. अब त्यहाँको धेरैजना मोस्ट वान्टेड सूचीमा हुनुहुन्छ उहाँ लगायत, कि बिहार सरकारले चाहिँ उसलाई जहाँ भेट्यो त्यहीँ सुट गर्नु भने त्यो आदेश छ अरे त्यहाँ मोस्ट वान्टेड सूचीमा. उहाँ इन्काउन्टरमा हुनुहुन्छ अहिले, इन्काउन्टर गर्न सक्छ कुनै पनि बेला उहाँलाई, मोस्ट वान्टेडमा हुनुहुन्छ होइन. अब ती सबै कुराहरू, त्यहाँका दुःखहरू, त्यहाँका लुटिएका भूमिका, जसको भूमि लालबुर्जा आफूसँग छ, भूमि अर्कैसँग छ, ती लालबुर्जा बोकेर चाहिँ पागल जस्तो भएर हिँड्नु भएको छ, अर्थ मनस्थितिको भन्छौँ नि हामी, अर्थ लालबुर्जा छ तर भूमि चाहिँ भूमि छैन, भूमिमा अर्कै आएर बसेको छ, उब्जाउ अर्कैले खान्छ आफ्नो भूमिको होइन. 7 वार्डको उता गइसकि सकिएन त, अब 2 वार्ड मात्रै यता बाँकी रहेपछि त त्यो त दर्दनाक भयो, सबै भागेर यतै आएर बस्नुपर्ने भयो. अब त्यहाँको स्थानीयले भनेअनुसार कति सिडीहरू आउँदाखेरि अब नेताहरूसँग पनि कुरा गर्दाखेरि, अनि हामीले त यस्तो गरेँ, हामीलाई 2 वार्ड मात्रै बाँकी छ, के चाहिँ यतैको नागरिकता लिएको बस्छ नभए जाऊ भएर भन्छन् भन्दाखेरि, अब त छोडिदिनुहोस् हामी यतै केही व्यवस्था गर्ने वातावरण मिलाउँला पनि भन्छन् रे. अब उहाँहरूले भन्नुभएको कुरा सहजीकरणको रूपमा लिनुहुन्छ हो, किनकि उहाँहरू डराउनुहुन्छ त्यहाँलाई, उहाँ त्यहाँ जाँदै जानुहुन्न होइन. अब एसएससी पारी फर्केर हेर्ने मात्रै हो हाम्रो, अलि ओरै बस्छ. अब मैले सुनेअनुसार त उहाँले भन्नेअनुसार एसएससी प्रमुख र नेपालको चाहिँ एसएसपीको प्रमुख, दुइटा सीमाका प्रमुखहरू यसो बेला बेला पार्टी पनि गर्छन् रे पनि उहाँहरूले भन्नुभयो, त्यो के हो त्यो चाहिँ मैले देख्न पाइनँ, सुनेको कुरा हो है. अब विभिन्न कुराहरू छन् कि त्यहाँनिरको, अब त्यो चिजलाई चाहिँ कसरी ल्याउँ, त्यो बाटोहरूको खोजी पनि भइराखेको थियो. तपाईँको अहिले संस्थानमा निमित्त चाहिँ महाप्रबन्धक हुन्छ प्रभाकर देव शर्मा, वीरेन्द्र हमाल हुन्छ नाट्य शाखामा, उहाँहरूले चाहिँ यो नाटक गर्नुपर्छ गरौँ भन्ने खालको एउटा चाहिँ भनौँ भएको हुनाले जमल राष्ट्रिय नाचघरकै इनिसिएसनमै भनौँ न हो, उहाँहरूकै आयोजना हो, उहाँहरूको आयोजनामा चाहिँ यो नाटक गर्नु लागेको हो. अर्को यही पक्षमा हेर्ने हो भने जस्तो जमल राष्ट्रिय नाचघरकै आयोजनामा धेरै पछाडि नाटक हुँदैछ, सम्भवतः म यो बारेमा ज्ञाता छु भने धेरै पछाडि नै हुनुपर्छ, अलिक पछाडि नै हो त्यो, खै कहिले अलिक अगाडि धेरै अगाडि नै भएको थियो आयोजनामा त्यो. जस्तो यसरी हेर्ने हो भने जस्तो फिल्म हलतिर चाहिँ बढ्दो आकर्षण युवा पुस्ताको, तर नाटकको बारेमा कतिवटा हल छन् अथवा कहाँ थिएटर छन्, यो मनोविज्ञानमा यो चाहिँ उनीहरूको ज्ञानै छैन क्या त्यो मानसपटलमा, किनकि नाटकप्रति पछिल्लो पुस्तालाई आकर्षण किन गर्न सकिराखेको छैन. यो नाटकमा नयाँ पुस्तालाई आकर्षण नगरेको भन्ने होइन, गरेको छ त्यो चाहिँ, तर कस्तो भने एउटा सीमित दर्शकहरू मात्रै नाटक हेर्न जान्छन्, जो जान्छन् नि त्यहाँ पुग्छन् तिनीहरू फेरि दोहोऱ्याएर थिएटरमा पुग्छन् कि, त्यहाँसम्म तान्ने हाम्रो वातावरण, हामीले वातावरण क्रिएट गर्न नसकेको हो कि जस्तो पनि लाग्छ, घरिघरि नसकेकै हो नि, नसकेको हो जस्तो लाग्छ. तर पनि प्रायः थिएटरहरूमा नाटकहरू कन्टिन्यू चलेकै हुन्छन् हेर्नुहोस् है, किनकि एउटा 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 फिल्म एक महिनासम्म एउटा हलमा चलेको अहिले पछाडि त्यति देखिँदैन कुनै कुनै फिल्म बाहेक होइन, तर प्रायः नाटकहरू 15-20 दिन 1 महिनासम्म कन्टिन्यू चलेकै हुन्छ, दर्शकहरू हुन्छन् त्यहाँ. अब कतिपय नाटकहरू त हामी अब टिकटै नपाएर फर्केको, अब धेरै रेकर्डहरू पनि छन् त्यस्तै प्याक पनि हुन्छ होइन, त्यो छ त बढ्दै बढ्दै गएको हो. अहिले एक तरिकाले हेर्ने हो भने कस्तो छ भने जस्तो थिएटरमा एउटा आनन्दका साथ सिटको तरिकाले हेर्ने हो भने बस्ने त्यस्तै नै राम्रो छ, चर्पीहरूको हिसाबले हेर्नुहुन्छ भने टोयलेटहरू वासरुमको हिसाबले त्यति नै राम्रो छ, तर त्यो किसिमको सुविधाको हिसाबले हेर्नुहुन्छ भने पनि थिएटरहरू त्यो किसिमले बनेका छैनन्. अझ जुन मान्छेहरूलाई थिएटर चाहिँ कहाँ छ भन्ने हिसाबले हेर्नुहुन्छ भने उनीहरूलाई खोजी गर्न पनि गाह्रो छ, जस्तो यी सेवाहरूमा पनि अहिले टिकटको लागि अनलाइन राखिदिने हो भने त्यहाँबाट पनि मान्छेले किन्न सक्लान्, किनकि यी विविध पक्षहरूमा पछिल्लो पुस्तालाई आकर्षण गर्न नसकेको कारणले गर्दा नेपालमा नाटक नफस्टाएको हो कि त्यो कारणले नफस्टाएको भन्न पनि सकिँदैन, नफस्टाएको पनि होइन, यो त प्रस्तुतिको कुरा हो होइन. इन्टरटेन्मेन्टको हिसाबले मात्रै हेर्ने हो भने मुभी हेर्नेहरूले इन्टरटेन्मेन्टको हिसाबले मात्रै हेरेको हुन्छ, नाटक हेर्ने कुराहरू अलिक फरक पनि हुन्छ क्या, त्यो कारणले गर्दाखेरि पनि त्यो फरक कुराहरू हेर्न चाहने कति हुन्छन्, मुभी र नाटक र चाहिँ फिल्म भनेको चलचित्र भनेको अलिक फरक कुरा पनि हुन् यो विषय यो हिसाबले हेर्दाखेरि, किनभने प्राय चलचित्रहरू बन्ने भनेको इन्टरटेन्मेन्टको एउटा रङ बोकेर चाहिँ त्यो बनिराखेको हुन्छ, व्यावसायिक हिसाबले बनाउन खोजिएको हुन्छ, तर नाटकहरूको नाटकको आफ्नै मूल्य आफ्नै मान्यताहरू छ, आफ्नै तरिकाले यसको चाहिँ लेखन हुन्छ होइन, एउटा सर्कल फरक सर्कल छ जसले नाटक लेख्छ, चलचित्र फरक सर्कल छ जसले चलचित्र लेख्छ होइन, कलाकारहरू पनि थिएटरमा जति छन् त्यो चलचित्र भनौँ थिएटर र चलचित्र कलाकारको पनि केही दूरीहरू छन्,
कतिपय थिएटरको कलाकारहरू चलचित्र रुचाउँदैनन्, चलचित्र हेर्न जाँदैनन् होइन। अहिले अब केही थिएटरकै कलाकारहरू पुगेको कारणले गर्दा थिएटरका साथीहरू पनि केही पुगेर हेर्ने कुराहरू छन् होइन। नत्र भने किनभने त्यो कलाको लागि भन्दा पनि एउटा इन्टरटेन्मेन्टको हिसाबले मात्रै भनिराखेको थियो क्या नेपालमा मुभीहरू फिल्महरू, त्यो कारणले हो। अब यो प्रचार प्रसारको लागि पनि प्रचार प्रसारको माध्यमहरू पनि कम छन्। जस्तै भनौँ न टेलिभिजन प्रोग्रामहरू हेरिन्छ, टेलिभिजन प्रोग्रामहरूमा त्यत्रो टेलिभिजनहरू छ, कतिवटा थिएटरको कार्यक्रम हुन्छ त होइन। अब त्यो थिएटरको कार्यक्रम गर्नको लागि चाहिँ किन इन्ट्रेस्ट हुँदैन मिडियाहरू, यो पब्लिकेसन युगहरू होइन। त्यो कारणले गर्दाखेरि यो टोटल मिडिया भनौँ न, टोटल मिडियाले पनि यसलाई थिएटरलाई महत्त्वको साथ धेरै नहेरेको कारण पनि छ। त्यो कारणले पनि अलिकति समस्या। अर्को एउटा बाध्यता कस्तो भने, जस्तो कुनै पनि एउटा नाट्यघरहरू भए, नाट्यघरले चाहिँ नाट्यघरलाई नै स्थापित गराउनको निम्ति नगर्ने, बरु त्यो नाट्यघरमा जस्तै नाटक चलाउनु भयो, जस्तो मानौ यो तपाईँले अहिले सर्वनाम अथवा कुनै मण्डलामा चलाउनु भएको भए, तपाईँको बलमा मात्रै जङ्गे पिलर चल्ने भयो कि, मण्डलाको बलमै पनि त जङ्गे पिलर चल्नु पऱ्यो नि त, किनकि मण्डलाले पनि त जङ्गे पिलरलाई स्थापित गर्न मद्दत गर्नु पऱ्यो नि त, किनकि यो कला यो यसको जुन अब्जेक्टिभ यसको जुन म्यासेज छ नि त, त्यो त किशोर अनुरागको मात्रै होइन नि त जङ्गे पिलर त, त्यो त सम्पूर्ण नाट्यघरहरूले त्यसको औचित्य पुष्टि गर्न सक्नु पऱ्यो, नाट्यघर नै कुनै पनि सबै नाटकहरू स्थापित गरौँ भन्ने तरिकाले लागेका छन् त। त्यो चाहिँ छैन, तपाईँले ठिक भन्नुभयो। किन भन्नुहुन्छ भने सबैले आफ्नो अस्तित्व बोकेको छ, सबैलाई अगाडि अगाडि आफू देखिनु छ होइन। त्यो कारणले गर्दाखेरि यो कुराहरू हुनसक्छ। जस्तै अब यो नाटकको कुरा तपाईँ गर्नुहुन्छ भने जग्गा पिलरको सन्दर्भमा के थिएटर छ, मेरो कुरा नभएको होइन पहिला, तर त्यो चाहिँ नगरौँ भन्ने खालको कुरा आउँछन्। अब त्यसको पछाडि के कुराहरू छ उहाँहरूको त्यो त म जान्दिनँ होइन, तर पनि उहाँहरूले यस्ता किसिमका नाटकहरूलाई चाहिँ त्यति महत्त्व दिएको देखिँदैन। अब सकेसम्म आफ्नै आफैले उत्पादन गर्ने अथवा चाहिँ आफ्नै स्टुडेन्टहरूबाट आफ्नै वरिपरिको त्यहीँभित्रबाटै आफ्नै साथीभाइले उत्पादन गरेको नाटकहरू मञ्चन होस् अथवा मञ्चन गरौँ भन्ने खालकै बढी देखिन्छ कि। त्योभन्दा बाहिरका जस्तै हामी त स्वतन्त्र रङ्गकर्मी हौँ, हामीसँग थिएटर आफ्नै थिएटर छैन भनौँ न, स्वतन्त्र भन्नुको मतलब आफ्नो टिम त हुन्छ नै होइन। त्यो हो क्या कुरा, त्यो भएको कारणले गर्दा मलाई लाग्छ यो थिएटरहरूले चाहिँ कुनै बाहिरबाट आउने रङ्गकर्मी नाटककारहरूलाई अथवा त्यसको सब्जेक्टलाई अगाडि बढाउँ भन्ने खालको चाहिँ त्यति छ जस्तो मलाई लाग्दैन, देखिँदैन। खै यही नाटकमा केन्द्रित हौँ, जङ्गे पिलर पुस 8 गते 7 र 8 एउटा विशेष समारोहमा हुने भयो हो, र 8 गते चाहिँ कति कति बजे? 8 गते चाहिँ 11 बजेर 1 बजे छ। 11 बजेर 1 बजे दुईवटा सोमा प्रदर्शन हुन्छ, दुईवटा सोमा प्रदर्शन हुन्छ। हाम्रा दर्शकवृन्दहरू जतिजनाले हेरिराख्नु भएको छ, जसले इच्छा व्यक्त गर्नुहुन्छ, उहाँले टिकट कहाँबाट प्राप्त गर्न सक्नुहुन्छ? नाचघरमै हो, नाचघरमै हेर्न आउँदाखेरि त्यहीँबाट टिकट लिएर त्यसपछि। कति मूल्य निर्धारित भएको छ? अब पब्लिक स्टुडेन्टहरूको लागि चाहिँ 200 रुपियाँ गरिएको छ, अरूलाई चाहिँ 300 रुपियाँ 200 र 300 छ। जोसँग आइडी कार्ड छ उहाँले 200 प्राप्त गर्नु, जसले पाउनु भने उहाँहरूसँग, जोसँग विद्यार्थी हुनुहुन्न उहाँहरूसँग 300 रुपियाँ लिएको। कति मिनटको छ यो नाटक? यो नाटक 1 घन्टा 15-20 मिनटको हुन्छ। 1 घन्टा 15-20 मिनटको मोटामोटी त्यही रूपमा छ भनेपछि निरन्तर जस्तै हुने भयो हो। अझ नाटकको एउटा दर्शकवृन्दलाई थाहा नहुन सक्ला, जति बजे भनिएको छ नाटक ठिक त्यति नै बजे सुरुवात गर्ने, एउटा नेपालमा ठिक समयमा सुरु हुने मध्येको विधा नाटक पनि हो। हो, निश्चित हो। यो चाहिँ कल्चर पहिल्यैदेखि नै थियो? थिएन। यो नाटक यस्तो भयो, सरी, गुरुकुल स्थापना हुनुभन्दा अगाडि जसरी चाहिँ अब यस्तो खालको नाटककारहरू, सानसानो नाटककारहरू थिएनन्, ठुल्ठुलो यो हलहरूमा गर्नुपर्थ्यो, त्यति बेला सबै दर्शकहरू आइपुग्दैन थिए टाइममा, र नाटक पनि अब त्यस्तै कस्ता कस्ता हुँदै हुन्थे त्यहाँ, विभिन्न खालको नाटकहरू, त्यो कारणले गर्दाखेरि त्यति बेलाको समयमा चाहिँ ठिक टाइममा प्रायः हुँदैन थियो, आधा घन्टा 1 घन्टा पछाडि नै हुन्थ्यो। तर गुरुकुल स्थापना पछाडि चाहिँ अब सुनिल दाईहरूले यो निश्चित टाइममा गर्ने काम हो, निश्चित टाइममै हुनुपर्छ भनेर ठ्याक्कै टाइममै सुरु गर्ने सुरुवात त्यसरी भएको हो। हस्, करिब करिब हामी मोटामोटी रूपमा मलाई निर्धारित समय जुन छुट्याइएको थियो करिब करिब सकिएको छ, र जुन विषयवस्तुमा हामी आज संवाद गर्दै थियौँ र जुन विषयवस्तुमा तपाईँले नाटक निर्माण गर्नुभएको छ र प्रहसन गर्दै हुनुहुन्छ, यो
अनिवार्य रूपमा दर्शकवृन्दहरूसम्म केही रूपमा भए पनि पुग्नुपर्छ भन्ने हेतुले मैले यहाँको महत्त्वपूर्ण समय माग गरेको थिएँ र तपाईँले पनि त्यसलाई सहर्ष स्वीकार गरेर रातोपाटीको स्टुडियोसम्म आइपुग्दिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। अझै तपाईँले भन्नै पर्ने केही कुराहरू छुटेको छन् भन्ने लाग्छ भने र दर्शकवृन्दहरूलाई आफ्नै मुखबाट पनि फेरि नाटकको लागि अनुरोध गर्न चाहनुहुन्छ भने यो फोरम खुल्ला छ। अब यो विषयमा दर्शकवृन्दलाई भन्नै पर्ने कुरा त के हुनु, तर पनि दर्शक मात्रै होइन हामी सम्पूर्ण नेपाली जनताहरूले यो नाटकलाई हेर्नुपर्ने र यो नाटक यो त पुस्तक बनेको छ, यो एउटा मञ्चमा एक डेढ घन्टा देखाइने कुरा भयो, तर पनि आम नेपालीहरूले सीमामा पुगेर यो नाटक यथार्थ रूपमा जसरी मञ्चन भइरहेछ त्यहाँ त्यो कुरालाई चाहिँ हेर्नुपर्ने आवश्यकता देख्छु म। एकचोटि अब हाम्रो 70-72 कति ठाउँमा चाहिँ अतिक्रमण भएको छ भनेर आएको छ, ती सबै ठाउँमा पुग्न नसके पनि एउटा ठाउँमा पुग्दाखेरि पनि लगभग सबै कुराहरू भेटिन्छ जस्तो मलाई लाग्छ, त्यहाँ पुग्नु होला भन्ने भन्न चाहन्छु। र यो नाटक पनि पर्सि 7 गते विशेष सो छ 2 बजे र 8 गते 11 बजे र 1 बजे सो छ, यहाँहरू आइदिनु होला भन्न चाहन्छु दर्शक महानुभाव। र यहाँहरूलाई पनि निम्तो गर्छु, यो मिडिया रातोपाटीलाई पनि समय दिनुभयो बोल्नको लागि, यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद र अपेक्षा गर्छु उहाँले भने जस्तै मसँग जङ्गे पिलरको यो जुन विषयवस्तुमा तयार भएको नाटक छ त्यसैको सन्दर्भ सामग्री त्यसैको पुस्तक नै मसँग यहाँ छ र म विशेष शुभकामना पनि दिन चाहन्छु यो जटिल विषयवस्तुलाई एउटा नाटकको माध्यमबाट त्यो यथार्थतालाई हामी सम्पूर्ण माझ पुर्याइदिँदै हुनुहुन्छ। यसको निम्ति किशोर अनुरागजी र राष्ट्रिय नाचघरको सिङ्गो टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यस नाटकको सफलताको समेत शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी .com